कुनै योगदान नभएकाको तारिफको पुल दुई चार वर्ष सामाजिक सञ्जालबाट गराएर महान बनाउन खोज्ने र जसले देशका लागि काम गरेको छ तिनीहरूलाई बदनाम अपमान गरेर हुर्मत लिन खोज्ने सङ्गठित प्रयासहरू पनि भएका छन्। त्यो कुरा पनि हामीले बुझ्नुपर्छ र समाजलाई साँच्चै एउटा अनुशासित र गतिशील समाजको रूपमा, एकताबद्ध समाजको रूपमा, एउटा सभ्य समाजको रूपमा, लोकतान्त्रिक समाजको रूपमा हामीले अगाडि बढाउनुपर्छ। अहिलेको सरकार, म तपाईँहरूलाई भन्न चाहन्छु, अहिलेको सरकार भ्रष्टाचार नियन्त्रणका लागि बनेको हो। भ्रष्टाचार नियन्त्रणका नाममा, भ्रष्टाचार नियन्त्रणका नाममा स्टन्टबाजी गर्ने र भ्रष्टाचार छोप्ने काम गर्नका लागि होइन, भ्रष्टाचार खोजबिन गर्ने र कारवाही गर्ने कामका लागि बनेको हो यो सर। त्यस कारण यसले भ्रष्टाचारप्रति शून्य सहनशीलता राख्छ। मैले पार्लियामेन्टमा पनि भनेको छु, शून्य सहनशीलता, त्यो कुरा समयक्रममा व्यवहारमा देखिँदै जान्छ। हामी कुनै आग्रहवश कसैलाई जोगाउने र कसैलाई फसाउने भन्ने कुरा सोच्न पनि सक्दैन। न्याय सबैका लागि हो, कानुन सबैका लागि हो, अनुहार हेरेर, मान्छेको मुख हेरेर कुनै पनि व्यवहार गरिँदैन, कानुनले व्यवहार गर्छ। हामी कसैको विरुद्धमा छैनौँ, तर कसैले पनि कसैका विरुद्ध पनि बैठक गर्न पाइँदैन, देशका विरुद्ध पनि बैठक गर्न पाइँदैन, राज्यका विरुद्ध पनि बैठक गर्न पाइँदैन, कानुनका विरुद्ध पनि बैठक गर्न पाइँदैन भन्छौँ, भ्रष्टाचार नियन्त्रण गर्छौँ भनेको त्यही हो। हामी कसैका विरुद्ध होइन, कानुन विरुद्ध कसैले केही गर्यो भने त रोक्नुपर्ने खण्ड हुन्छ। अनियन्त्रित लोकतन्त्र हुँदैन, लोकतन्त्र एउटा अनुशासित समाज हो। यो कुरालाई साथीहरूले बुझ्ने भएको छ भन्ने मलाई लाग्छ। सरकारले खेल क्षेत्रको सम्बन्धमा गर्नुपर्ने कामहरू, खेल क्षेत्रलाई सरकारले यसको महत्त्व बुझेको छ र यसलाई पुर्याउनु पर्ने सहयोग गच्छेले भ्याएसम्म पुर्याउँछ। त्यसै कारण पहिलो दिन नै मैले खेल क्षेत्रको सम्बन्धमा पहिलो दिन नै किर्तिपुरको क्रिकेट रङ्गशालामा फ्लड लाइट, स्कोरबोर्ड लगायतका प्याराफिट सहितको 300 दिनभित्र सक्छु भनेको छु। अहिले पनि विभिन्न झन्झट, विभिन्न व्यवधान, खुरुखुरु काम गर्न पाए पनि हुन्थ्यो, काम गर्न पनि गाह्रो छ यहाँ, अनेक प्रकारका व्यवधान, तर पनि हामी 300 दिनभित्र यस कामलाई लगातार पर्याप्त मान्छे, पर्याप्त जनशक्ति, पर्याप्त साधन प्रयोग गरेर पनि 300 दिनभित्रै यसलाई सिद्ध्याउने पक्षमा।